नमस्कार श्रोताहरू। आज हामी आध्यात्मिक मिसनका प्रज्ञा पथका प्रवर्तक तथा लेखक शोधकर्ता ज्यू भरत गिरी वैज्ञानिक विज्ञानका अध्येता शोधकर्ता हुनुहुन्छ। उहाँ अन्तर्राष्ट्रिय वैज्ञानिक सम्मेलन काठमाडौँमा शोधपत्र प्रस्तुत गरिसक्नु भएको छ। उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। नमस्कार। हुन्छ भरत गिरीज्यू, आज हामी ओमकार वैदिक सनातन धर्म, जसलाई हामी हिन्दू धर्म भनेर भनिन्छ, यो विषयमा यहाँ एउटा नेपालको वैज्ञानिक नै हो भनेर हामीले चिन्छौँ। होइन, त्यस्तो त नभनौँ, तै पनि जे होस् मेरो प्रयास अझैले चलिरहेको छ। विशेष गरेर यो वैदिक विज्ञान भनेको के हो? वैदिक विज्ञानभित्र कस्ता कुराहरू पर्छन् र हाम्रो ओमकार वैदिक सनातन धर्म, जसलाई हामी हिन्दू धर्म भन्छौँ, यो वैज्ञानिक सिद्ध कसरी छ भन्ने सन्दर्भमा रहेर हामी कुराकानी गर्नेछौँ। हुन्छ, अबको समय यहाँलाई दिँदै किन त हाम्रो वैदिक सनातन धर्म विज्ञान सम्बद्ध छ? हजुर, हामीले यो सम्पूर्ण यो विश्व, यो प्रकृति, विश्व ब्रह्माण्ड, मानव जाति, प्राणी, बोट बिरुवा, वनस्पति, यी सम्पूर्णलाई हामीले चाहिँ भौतिक दृष्टिकोणले पनि हामीले विश्लेषण गरेर वैज्ञानिक ढङ्गबाट हामीले खोज गरियो भने सम्पूर्ण त्यसको निचोड र त्यसको सार चाहिँ वेदले जे कुरा चाहिँ उठाएको छ त्यहाँ गएर मिल्छ। तर समस्या के छ भने यो परापूर्व कालदेखि नै ऋषिमुनिहरूले यी कुराहरू उठाउँदै आएका हुन् र हामीहरूको सामाजिक जनजीवनमा यो लागू पनि थियो र यो लागू भएको कारणले गर्दाखेरि यो पूर्वको यी क्षेत्रहरू चाहिँ निकै समृद्ध थिए, अत्यन्त शिक्षित, संस्कारयुक्त र समृद्ध पनि थिए र शक्तिशाली थिए। तर समस्या के परिदियो भने अहिले आएर इतिहासको कालखण्डलाई हेर्दै जाने भने पटक पटकको आक्रमण र अतिक्रमणले चाहिँ यी विज्ञान, यस प्रकारको शिक्षा, यस प्रकारको सोच, चिन्तन र प्रविधि आदि इत्यादि यी सबै कि त जानाजान नष्ट गरियो, सुनियोजित रूपले हमलाको कारणले होस् अथवा सुनियोजित एउटा राजनीतिको कारणले होस्, अथवा क्रमशः जब यतातिरको समाज र राज्य सत्ता जब कमजोर हुँदै गयो त यो विद्या, यो विज्ञान र यो प्रज्ञानलाई बचाउन सकेनन् र अहिले आएर यो अत्यन्त लोप भइसकेको अवस्थै भन्नुपर्छ हामीले। तर वास्तवमा यतिको अवस्थामा आइपुग्दाखेरि पनि संसारलाई अहिलेसम्म पनि उच्च कोटिको ज्ञान दिँदै आएको छ। अब यहाँलाई म के प्रसङ्ग उठाउँ भने नासा जस्तो चाहिँ प्रतिष्ठित एउटा वैज्ञानिक खोज गर्ने जुन अर्गनाइजेसन छ, त्यहाँ पनि हामीहरूको संस्कृत ग्रन्थ, हामीहरूको वैदिक जुन विज्ञान छ, हामीहरूका जति पनि वैदिक शास्त्रहरू छन्, वाङ्मयहरू छन्, तिनीहरूको चाहिँ शोध अनुसन्धान गरेर स्पेस टेक्नोलोजीमा चाहिँ एप्लाई गरिन्छ र चाहे त्यो स्वास्थ्यको क्षेत्रमा होस्, चाहे त्यो सामाजिक मनोविज्ञानको क्षेत्र होस्, चाहे भौतिक विज्ञानको क्षेत्र होस्, चाहे प्राणी विज्ञानको क्षेत्र होस्, चाहे कृषि विज्ञानको क्षेत्र होस्, चाहे विभिन्न प्रकारको क्षेत्र। अहिले त तपाईँको कस्तो भने प्यारासाइन्स जस्तो विषय पनि आइसकेको छ र साइकोलोजीबाट प्यारासाइकोलोजीका कुराहरू आइसकेका छन्। त पनि यस्ता नवीन जुन वैज्ञानिक जुन विकास हुँदै आएको छ, विज्ञानको क्षेत्रमा जुन विकास हुँदै आएको छ, अधिकांश चाहिँ हामीहरूको पूर्वीय विज्ञान, पूर्वीय वैज्ञानिक सोच र सूत्रहरू पश्चिमाहरूले अनुसरण गर्दै आएका छन् र त्यसकारण उतातिर समृद्धि गएको छ, समृद्धि उता भएको छ, शक्ति उता बढेको छ। हामीहरूले यो धरातललाई हामीले छोड्दै गयौँ र हामीमा दरिद्रता, अन्योलता, भ्रष्टाचार र एक प्रकारको दरिद्रपना यो विकसित हुँदै आएको छ। तर वास्तवमा भन्यो भने यो संसार, सारा यो संसार र विश्व ब्रह्माण्डलाई वेदले नै व्याख्या गर्छ। अब ब्रह्माण्ड भन्दाखेरि अब हामीले कसरी बुझ्ने? वेदले ब्रह्माण्डलाई कसरी व्याख्या गर्छ, प्राणी प्रकृतिलाई कसरी व्याख्या गर्छ, पञ्चतत्त्वलाई कसरी व्याख्या गर्छ, मानव जाति, पशु प्राणी, बोट वनस्पति बिरुवाहरूलाई कसरी व्याख्या गर्छ भन्ने कुरो यो बडो बृहत क्षेत्र छ। तर
अब यति बृहत छ कि यसको व्याख्या गर्ने पनि बडो लामो हुन्छ, तर म अलिकति संक्षिप्त तरिकाले म एउटा के उदाहरण राख्न चाहन्छु भने हामीले वैदिक दृष्टिकोणबाट हेर्ने हो भने मानव जातिको हामी यसो चिन्तन गरौँ। अहिले आएर पश्चिमा जुन विज्ञान छ त्यो विज्ञानले भौतिक रूपले चाहिँ एनालाइसिस र विश्लेषण जुन गर्दै आएको थियो मानव जातिको जुन संरचना छ, यसको जुन फङ्सनिङ जुन सिम्टम्सहरू छन्, त्यसको व्याख्या गर्दाखेरि सिम्पली यो सेन्सरी फिल्ड जसलाई चाहिँ इन्द्रियगत जुन संसार भनिन्छ त्यो हिसाबले व्याख्या गर्दै आएको थियो। तर अहिले आएर चाहिँ कन्सियसनेसको खोजी हुँदै आएको छ र जब कन्सियसनेसको कुरा आउँछ पश्चिमा र आजको चाहिँ जति पनि भौतिक विज्ञान छ त्यो टोटली फेल छ र वेदको सहारा हामीहरूको गीता महाभारत त अब त्यो एउटा भनौँ न एउटा ऐतिहासिक एउटा घटनाक्रम भयो। अब गीतामा चाहिँ नि सम्पूर्ण चाहिँ आध्यात्मिक एउटा चिन्तनको चाहिँ पराकाष्ठै छ, वेद भइहाल्यो, उपनिषद अझै उच्च कोटिको एउटा आध्यात्मिक चिन्तनको भनौँ न एउटा शास्त्रको एउटा श्रृङ्खला र एउटा परम्परै हो र सम्पूर्ण चाहिँ यो चैतन्य जुन सत्ता र शक्ति छ त्यसको व्याख्या चाहिँ यिनै ग्रन्थहरूमा छन् र पश्चिमाले यिनै ग्रन्थहरूको चाहिँ मद्दत लिएर धेरै नयाँ कुरो आविष्कार खोज गर्दै आएका छन् र त्यो खोज चाहिँ त्यहाँ मात्र सीमित भएको छैन, पूर्वले पनि बल्ल सिक्दै आएका छन् कि यो वास्तवमा हो रहेछ। वास्तवमा हामीहरूका यी जति पनि वैज्ञानिकताले युक्त हामीहरूको धर्म संस्कृति जुन थियो, हामीले जुन अनुसरण गर्दै आएका थियौँ जुन परम्परागत शैलीमा संस्कारगत शैलीमा, ती सब कुरो त वास्तवमा पुष्टि भएका रहेछन् नि भनेर बल्ल अलिकति केही सचेत व्यक्तिहरू यतातिर लागेका छन्, जबकि हामीले त छोड्दै गएका हौँ। किनभने हामीले परिवेश त्यस्तो खडा गरियो कि हामी अन्योलग्रस्त भइयो। हामीहरूका होइन विगतको जुन परिस्थितिलाई हेर्ने हो भने त्यो खालि एउटा श्रृङ्खला चलेकै थियो है। त यस प्रकारले हेर्दाखेरि पश्चिमामा चाहिँ नि रिभाइभल सुरु भएको छ, एउटा पुनर्जागरण हामीहरूको चाहिँ मुहान सुक्दै गइरहेको छ र जब मुहान सुक्छ त त्यो एउटा हिलो दलदलको रूपमा परिणत भएर एउटा हिलोमा भनौँ न एउटा हिलोको स्वरूपमा पुग्छ नि। जसरी प्रकृतिमा हामीले हेर्छौँ देख्छौँ कि जब मुहान सुक्छ एउटा फ्लोइङ वाटरको जुन एउटा त्यो स्थिति हुन्छ, भनौँ न एउटा प्रवाह जुन धारा प्रवाह हुन्छ, कुनै एउटा शुद्ध मुहानबाट शुद्ध जलको चाहिँ एउटा भनौँ न त्यहाँबाट जुन धारा प्रवाह चलिरहेको हुन्छ, त्यो जलको प्रवाह चलिरहेको हुन्छ, त्यो कति शुद्ध हुन्छ। त्यहाँ जैविक विविधता पनि हुन्छ, पानी पनि त्यो जल पनि बडो पोसिलो हुन्छ, पिउन लायकको हुन्छ। जब त्यो मुहान सुक्छ त दलदलमा परिणत हुन्छ। त्यसकारण अहिलेको हामीहरूको परिवेश भनेको सारा हामीहरूको यी जति पनि जुन लेग्यासी थियो, हामीहरूको जुन विरासत थियो, त्यो विरासत हामीले छोड्दै गएपछि के भयो त भन्दाखेरि हामी नचाहिने यो जङ्क एटिट्युडमा हामी लाग्यौँ। त्यसकारण चाहिँ यो दलदल सुक्दै गएको कारणले चाहिँ हाम्रो सम्पूर्ण क्षेत्र चाहिँ एक हिसाबले भन्दाखेरि तबाह नै भयो। र पर्टिकुलरली म अलिकति मोर स्पेसिफिक भएर कुरा गर्न चाहन्छु। अब साइन्सको कुरा गर्दाखेरि भनौँ न पुनर्जन्म मान्दैन, किनभने पश्चिमा विज्ञान हो। पूर्वले के भन्छ भने पुनर्जन्मलाई चाहिँ मान्छ। अब अहिलेको साइन्सले पनि पुष्टि चाहिँ गर्छ, तर अहिलेको साइन्टिफिक माइन्डेड जति पनि पपुलेसन छ त्यहाँ कस्तो भने आधी कल्चो बुझाइ भइदियो कि एउटा भनाइ छ नि इङ्ग्लिसमा पनि, लिटल नलेज इज अ डेन्जरस थिङ। त्यो अल्प विद्या के भन्ने छ नि भयङ्कर भने जस्तै यो प्रकारको एउटा परिवेश छ। त्यसकारण चाहिँ यो पूर्वलाई खोजी गर्न चाहिँ जुन महान र गहिरो दृष्टिकोण चाहिन्छ त्यो छुटेको हुनाले नबुझिएको र वर्तमान जुन विज्ञान छ, विज्ञानको जुन एउटा क्षेत्र छ त्यसलाई चाहिँ ल अफ थर्मोडाइनामिक्स भन्छ। त्यो शक्तिको चाहिँ एउटा व्याख्या हो। त्यो यो प्रकृतिमा जुन ऊर्जा हुन्छ, जुन शक्ति हुन्छ, त्यसको एउटा सर्टन एउटा सिद्धान्तले त्यो चलायमान हुन्छ। र वैज्ञानिकहरू के भन्छन् भने एनर्जी क्यानट बी डिस्ट्रोइड, निदर इट क्यान बी क्रिएटेड, इट क्यान ओन्ली बी ट्रान्सफर्मड फ्रम वान स्टेट टु दि अदर भन्छ। त यो सिद्धान्तलाई यदि साँच्चै नै हामीले चाहिँ आत्मसात गर्ने हो भने तपाईँको जुन रिइन्कार्नेसनको जुन थ्योरी छ, मतलब पुनर्जन्मको जुन थ्योरी छ, त्यो चाहिँ रिभाइभ हुन्छ। तर त्यहाँसम्म विज्ञान पुग्न सकेको छैन, किनभने वैज्ञानिकहरूमा पनि भौतिकता होइन जडसूत्रवादी भनिन्छ नि, यही त हो। वास्तवमा यो चैतन्य सत्तामा पुग्न पर्ने ठाउँमा हामीहरूको सोच चिन्तन र चाहिँ खोज हामीहरू चाहिँ जडमै अल्झिरहेका छौँ।
र यो फड्को मार्न नसकेको हुनाले यो पुष्टि हुन सकेको छैन। तर पनि तथापि केही साइन्टिस्टहरू अझै पनि खोजी गरिरहेछन् र यो रिइन्कार्नेसनको थ्योरीलाई चाहिँ एक्सेप्ट गर्न थालिसकेका छन्। र क्लिनिकल स्टडीहरू पनि धेरै भएका छन्, जसलाई भनिन्छ नियर डेथ एक्सपिरियन्स, NDE भनिन्छ। भनेको मतलब मृत्युको अवस्थामा पुगेर पनि फेरि वापस फर्केका त्यस्ता व्यक्तिहरू, जस्तै मृत्यु शय्याबाट चाहिँ फर्केकाहरू धेरै व्यक्तिहरू छन्। र यस्तो स्टडी चाहिँ तपाईँको चाहिँ मेडिकल संसारमा, मतलब मेडिकल वर्ल्डमा चाहिँ यसको स्टडी अलिअलि भएको छ। डक्टर समथिङ के मुडी भन्नेको उहाँको इन्भेस्टिगेसन स्टडी पनि छ, केस स्टडीहरू छन्, धेरैवटा केस स्टडी छन्। त्यसबाट पनि के चाहिँ नि फ्याक्ट पत्ता लागेको छ भने मतलब त्यो स्टडी कसरी भएको छ भने पहिला हामी बुझौँ। हस्पिटलमा बिरामीहरू कुनै अवस्थामा पुगेपछि मर्छन् र मरेको अवस्थामा पुगेको हुन्छ। जति पनि प्यारामिटर्सहरू हुन्छ, क्लिनिकल र मेडिकल प्यारामिटर्सहरूले जति पनि चेक गरेर चाहिँ भनौँ न हेरिन्छ, त्यो हेर्दाखेरि चाहिँ त्यसलाई डेथ भनेर डिक्लेयर गर्न सकिने अवस्था हुन्छ र डिक्लेयर हुन्छ पनि। भइसक्दाखेरि पनि सर्टन मिरेकल एक प्रकारको एउटा मिरेकल तरिकाले चाहिँ ती पेसेन्टहरू रिभाइभ भएका हुन्छन्। र त्यसको रिजन चाहिँ डक्टरहरूलाई थाहै हुँदैन। जसले ट्रिटमेन्ट गरिरहेका छन् त्यो डक्टरहरूलाई र त्यो टिमलाई पनि थाहा हुँदैन, त्यो एउटा मिस्ट्री नै भइरहेछ। र त्यसको स्टडी चाहिँ कसरी भएको छ भने केस स्टडीको रूपमा, मतलब जुन रिभाइभ भएका जति पनि पेसेन्टहरू छन् उनीहरूलाई पछि चाहिँ सोधिन्छ के एक्सपिरियन्स भएको थियो त तिमीलाई भनेर सोद्धाखेरि उनीहरूले चाहिँ एउटा भिभिड एक्सपिरियन्सहरू सुनाउँछन्। मतलब म आउट अफ बडी भएको थिएँ र मैले यस्तो दृश्यहरू देखेको थिएँ र यस्तो अवस्थामा पुगेको थिएँ र यस्तो अवस्थातर्फ चाहिँ म गइरहेको थिएँ। त्यहाँ विभिन्न आत्माहरू हुँदा रहेछन्, विभिन्न बिइङ्सहरू, होइन त विभिन्न चाहिँ भनौँ न नन कर्पोरियल मतलब नन फिजिकल बिइङ्सहरू को चाहिँ त्यो साक्षात्कार भयो र मलाई यस्तो प्रकारको अनुभूति भएको थियो। तर पछि किनकि मेरो सर्टन जिम्मेवारी बाँकी थियो, त्यो मलाई चाहिँ होसमा आएपछि कता कता फेरि गरुङ्गो हुँदै आयो, फेरि म विथड्र गरेँ, फेरि त्यही बडीमा आइसकेपछि त मेरो शरीर त कस्तो दुखिरहेको, कस्तो ज्वरोले हन्हन्ती मलाई चाहिँ तडपाइरहेको थियो। मेरो यी घाउ चोटहरूमा चाहिँ मलाई त्यो अनुभव यस्तो बडो कठिन अनुभव भइरहेको थियो। त्यो जुन अवस्थामा म पुगेको थिएँ त्यो वापस आउँदाखेरि त्यो मलाई सपना लागिरहेको हुन्छ केही समयसम्म, अनि पछि यो भौतिक जीवनको मात्रै अनुभूति हुन्छ, त्यो चाहिँ छुट्छ। भनेपछि एउटा मात्र व्यक्तिलाई नभएर अनेकौँ व्यक्तिहरूलाई चाहिँ स्टडी गरियो र विभिन्न व्यक्तिहरूको विभिन्न प्रकारको अनुभूति, तर एउटै चाहिँ नि एउटा भनौँ न एउटा सिनेरियो चाहिँ खोलेर के आएको छ भने यो संसारभन्दा अर्को संसार पनि रहेछ र त्यो आत्मा चाहिँ बडीबाट डिट्याच हुँदो रहेछ र वापस कि आउँदो रहेछ कि उतैतिर जाँदो रहेछ। उतातिर गयो भने त्यो अर्कै संसार हुँदो रहेछ। यसले के प्रमाणित गर्छ भने रिइन्कार्नेसनको थ्योरीलाई प्रमाणित गर्छ। मतलब पुनर्जन्म हुँदो रहेछ भन्ने कुरो जुन विज्ञानले पनि मान्दैन र अहिलेका संसारमा जति पनि ठुला धर्महरू जुन व्यापक रूपमा फैलिएका छन् उनीहरूले पनि मान्दैन। तर यो वैदिक थ्योरी हो, यो साइन्टिफिक छ भने एउटा प्रमाण मात्रै। यस्ता सयौँवटा प्रमाण छन्, तर अहिले भन्नलाई अलि समय पुग्दैन होला। अहिले म यसैमा मैले पिटो मारेँ। अरू के प्रश्न छ भने हजुरले सोध्न सक्नुहुन्छ। धेरै धेरै धन्यवाद। एउटा सानो जिज्ञासा, यो प्रज्ञापथ र भौतिक विज्ञानको दुनियाँमा आध्यात्मिक विज्ञान पनि छ है। आध्यात्मिक विज्ञान भौतिक विज्ञानभन्दा माथि छ भन्ने जुन कुरा यहाँले प्रश्न पारिदिनु भयो, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।